ं यं ब्रह्म वरुणेन्द्र रुद्रमरुतस्तुनन्ति दिव्यैस्तवेदैः साङ्गपदकर्मोपनिषते गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिन देवाय तस्मै नमः शिरोचन्दन तर्जितुरजलवपु शुक्लम्बरमल्लिका मालालं कृतकुण्डला परविलासनं सोविता। बलीशोविता निदान पुस्तकदाधरा रुद्राक्षमालाधरा ভাগদেবী বদা নাম বুজে বস তুমি তোর লয় কি মাতা চিরম ङ्गुलङ्गयति गिरिं यत्कृपा वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासामि ततेजसे यस्य प्रसादक्षामि नारायणीं कथामि मां नारायणं नमस्कृत्य नरञ्चैव नरोत्तमं देवी सरस्वती व्यासं तत् जयमुदिरये अथ पञ्चम पञ्चमध्यायम् कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि दक्ष प्रजापतिले तेत्तिस कोटी कन्या तेत्तिस कोटी देवतालाई कन्यादान दि सबैलाई ज्वाइ तुल्याई आनन्दले रहँदा भयौँ सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा पनि कहिसकेँ अब के सुन्नको इच्छा छ भन म भन्छु भनी अनि कुमारले आज्ञा गर्नुभयो हे अगस्त मुनि बिन्ती गर्नुहुन्छ हे कुमारजी त्रिपुरासुरले कस्तो तपस्या गऱ्यौँ श्री महादेवले त्यसलाई कसरी भष्म गर्नुभयो सो सब मलाई आज्ञा गर्नु अवश कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि अघि जब विष्णुले हिराण्याछाले मार्नुभयो तब सम्पूर्ण दानाभरि अति दुखी भई खेद गर्न लागे भय नामले भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो जस्तो कामदेव नहुँदा रति भाई थिइन् उस्ते त्यो द्वितीय राजा मैलाई खेद भयो र अनि उनले तारकासुर विद्युत प्रभाव नगरेका आफ्ना दुईजना साथीलाई साथमा ल्याइ अघोर तपस्या गर्न लागे अनि ती तिनजना द्वत्य पौष माघका जाडामा हिमालयमा गई बस्दथे ज्येष्ठ बै जेष्ठ ज्येष्ठ अनि वैशाखको घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे वर्षाकालमा बिना छप्परको चोरमा बसी तपस्या गर्दा गर्दा अनि दिव्य हजार वर्ष बित्यो ती दैत्यका शरीरमा केवल छाड र हालामा हाड मात्र बाँकी रह्यो तब तिनीहरूले तपस्यादेखि ब्रह्माजी खुसी भई दर्शन दिई भन्न लाग्नुभयो हे दैत्यमा श्रेष्ठ भगवान दान दानव बिर होम म तिमीहरूको तपस्यादेखि अत्यन्त खुसी भएँ तिमीहरूका मनमा जे इच्छा छ त्यो बरमाघ म नि दिन्छु यति ब्रह्माजीले भन्नुभयो र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग गरी हात जोडी विन्ती हे ब्रह्माजी हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामी अभयतत्व वरदान दिनुहोस् हाम्रो बल्ल पराक्रम पनि ठुलो होस् अनि फेरि मैले विमानका सामान जो सुन्दरम तिनपुर बनाउनेछु त्यसमा देवता रानी मनुष्यहरूको गति हवसम कतै कस्तै ऋतसँग हाम्रो मृत्यु नहोसम् जस्ता प्रकारले हामी ठुला बलवान अनि पराक्रमी हौँ उस्तै बर प्रदान गर्नुहोस् यस्ता तरहले वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ हे दानव श्रेष्ठ त्यस्तो अवैध वरदान त म सक दिन सक्दिनँ मृत्यु अवकाश राखी कुनै अर्को वरदान माग अनि दिन्छौँ यसमा नेथा नमान यस्तो तरहको ब्रह्माजीको वचन सुनि माया द्वैत्यानी भन्दछन् हे प्रभु मैले बिन्ती गरेँ जति कुरा सबै पाउँ ती मैले बसाएका पुरै तिनवटा एकै ठाउँमा रहने छैनन् जब पुनः दस हजार वर्ष पुनः पुग्ला अनि तब ती तिनपुरको आधा निमेषभरलाई मात्र मिलन हुनेछन् अनि त्यस आधा निमेषभित्रमा जसले एक बाँडले तिनै तिनै पुरोलाई नाच गर्ला अनि त्यही वीर मलाई मार्नमा समर्थ बसम् यस्ता तरको त्यसमय नामको दानवको वचन सुनि अनि तथा पनि ब्रह्माजीले सत्यलोकतर्फ जानुभयो अनि तब त्यस दानवले पनि जगत नाच गर्नका निमित्त आदिकल्पमा तिनपुर रचना गर्दा भए ती तिनपुरमा तिनपुरका मध्यमान पहिलो फलामको बनायो अनि दोस्रो चाँदीको बनायो अनि त्यस्तो तेस्रो सुनको बनायो ती तिनपुर आकाशमा सुमरु पर्वत अनि शृङ्ग जस्ता देखिन थाले चन्द्रमाको किरण लाग्नाले अति शीतल एका ठाउँमा ठाउँमा नि झ्यालहरू अनि एक ठाउँमा झ्यालहरू बनेको घरको अटालीहरू पनि अति उचा उचा, उचा अनि आँगनहरूमा पनि सुन्दर सुन्दर शिलाहरूले छोपेको ठाउँ ठाउँमा नि सुवर्ण मरेको अनि द्वारहरू पनि तयार द्वार गरायो मती अनि प्रबाल मरेहरू ठाउँ ठाउँमा राखिएको अनि बिजुलीको समान रत्नहरूको प्रकाश चौतार फिराएको अनि फैलिएको चित्र अनि विचित्र हिरामतीहरू जोडेको अनि वायुको बेगले लाग्नाले फरफराएका पातहरूले चाहिँ शोभित भएको अनि घरका पङ्क्तिहरू पनि रत्न समूहले जडाउ भयो अनि शोभामान शोभायमान भएको मार्गहरू पनि शृङ्गारिम अति राम्रा तयार गरिएको अनि तिन विमानहरू पुर शोभायुक्त भएको र अनि हजारौँ बगैँचा बनायौँ बिरुवाहरूमा पनि राम्रा र ऋतुका फरहरू लागेका र फुल फुलेका उत्पन्न गरायो अनि तलाउ पनि हजारौँ किसिमका कमलहरूका फुलफुली शोभायमान भए को तयार गराउँदो भयो अनि यस्ता तरले यति त्रिपुराका दुईहरूको घर तयार भयो र अनि फेरि नाना किसिमका मयूर आदि सुन्दर उत्तम पन्छीहरूले संयुक्त सम्... भएको र अनि पुरुषका नङ लाग्नाले जसका पायोधरका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लाएका कलश कुच भएका अनि बारुनी दिराले लाल नयन भएका अनि रहेका लज्जालाई सत हास्य गर्ने जसको नेत्रले लिएका छन् त्यस्ता सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर शरम अति मनोहर देखिन लाग्यो अनि यस्ता ती तिन पुरमा फलामको जो पुर बनाएको थियो त्यो तार तारकाक्य नामको त्यो त्यसलाई मैले दिँदा भएँ अनि फेरि अर्को जो चाँदीको पुर थियो सो विद्युत प्रवनाम गरेका दैत्यलाई दियो अनि जो सुवर्णले बनेको अति उत्तम पुर थियो अनि सो राजा मैले आफूलाई आफूलाई भनिलियो तब ती त्रिपुरम दैत्यपति दैत्यपति मन्त्रीवर्गहरूले सुमान भई सम्पूर्ण आफ्ना शत्रुहरूका सेनालाई जितिकन ब्रह्म ब्रह्माण वर्ग वर्गले सहित भई स्त्रीहरूलाई साथ लिई सुखपूर्वकका रहे तिन लोकमा आनन्दलाई प्राप्त गर्न लागि अनि ती दैत्यले सेकी र द्रपमाम प्राप्त भई सम्पूर्ण देवताहरूले जिते उनका बगैँचाको वृक्ष बिरुवाहरू लाई आफ्नो बगैँचामा ल्याएँ यस्ता तरले तिनीहरूले देवताहरूलाई दुःख दिँदा धेरै धेरै काल बित्यौँ अनि तिनीहरूदेखि इन्द्रादि देवता क्रोधित भई ब्रह्माजीका समीपमा गही त्रिपुरावासी देव्यहरूले सम्पूर्ण उपद्रको विस्तार गर्दा भए अनि तब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराइ आज्ञा भयो हे देवता गण हो त्रिपुरा श्रो दहरू बडा बलवान छन् हामीहरू तिनको नाश गर्न सक्दैनौँ तस्मा हामीहरू श्री महादेवका शरणमा जाउँ उनै महादेव हाम्रो गति छन् उनै महादेव हामीहरूका शत्रु ती दित्यहरू नाश नाच गर्नेछन् यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि ब्रह्माणी सूर्य इन्द्र वायु अग्नि आदि सकल देवता ब्रह्माजीलाई कैलाशमा गएर महादेवलाई देखि अनेक तरहसँग स्तुति गर्न लागे हे निलोत्पन्न हे पिनाकाधारी हे चन्द्रमाल हे अमित पराक्रमी तपाईँलाई कोटि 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 नमस्कार छ चन्द्रमाका प्रभावले प्रकाशमान भएका अनि उत्तम जटाधारी हे चन्द्रशेखर हे त्रिलोक देवम हे पिनाका पाणी तपाईँलाई कोटि कोटि नमस्कार छ अति तीक्षणाधार भएको वञ्चर्य धारण गर्ने त्रिशुल लिने नन्दा नन्दीलाई वरदान दिने अनि जगतलाई शरण दिने देवताका पनि देवता यस्ता तपाईँलाई कोटिकोटि नमस्कार छन् सदा सर्वदा प्रसन्न है वरदान दिने यज्ञका मालिक हिमाचलमा बस्ने कैलाशवासी यस्ता तपाईँलाई कोटिकोटी नमस्कार छन् विरक्तिहरूले ध्यान गरिएका अनि सदा सर्वदा धर्ममा रहने दिशारूपी जो वस्त्र हो सो धारण गर्ने भक्तलाई वरदान दिने जगतको सम्पत्तिलाई तुच्छ मान्ने जगतको धाता अनि विधाताम यस्ता तपाईँलाई कोटि नमस्कार पर भन्दा पनि झनपर नि परमात्मा परमेश्वर इन्द्राग्नि ब्रमादि देवता कहा पनि पालन र सृष्टि गर्ने यस्ता तपाईँलाई कोटि नमस्कार छ नि सुक्षम रूपम स्वरूप धारणा गर्ने यस्ता तपाईँलाई कोटि नमस्कार छौँ परभन्दा पनि पर नि परत्मा परमात्मा रूप शङ्कर कहा सहस्र नाम छ सम्पूर्ण पृथ्वी पृथ्वीकरण धारणा गर्ने यज्ञ यज्ञस्वरूप यस्ता तपाईँलाई कोटि नमस्कार छ चन्द्र सूर्य अग्नि जल आकाश इनलाई रचना गर्ने यस्ता तपाईँलाई कोटि नमस्कार छौँ दक्षको नाश गर्ने अनि पुखाको दाँत भाँच्ने अनि कामदेव कामदेवलाई भस्म गर्ने यस्ता तपाईँलाई कोटि नमस्कार छ हे पुरुषोत्तम हे सौम्य हे बपुस्मान हे महादेवम् सकल सकल जगतको सृष्टि सम्हार गर्ने यस्ता तपाईँलाई कोटि नमस्कार छ यज्ञ उत्पन्न गर्ने अनि सुर असुरहरूकन पनि उत्पन्न गर्ने हे निलकण्ठ हे शिखण्डी तपाईँलाई कोटि नमस्कार छ सदा मसानमा निवास गर्ने सर्वदा दित्यको अङ्गगण नाच गर्ने मोह छुटाउने अनि अज्ञान ध्वंस गर्ने यस्ता तपाईँलाई कोटिकोटी नमस्कार छन् सदा मचहरू ब्रदान दिने अनि धरेन्द्र पुद्री कार्ता कुमारका पिता यस्ता तपाईँलाई कोटिकोटी नमस्कार छन् हे विघ्नेश्वर हे वरदाता हे ब्रमात्मन संसारलाई उत्पन्न गर्ने यस्ता तपाईँलाई कोटि नमस्कार छ हे चण्डेश्वरम हे विश्वर हे सर्व हे रुद्रम हे भीम हे शम्भ हे ईश्वरम हामीदेखि प्रसन्न हुनसम् हजुरलाई कोटि कोटि नमस्कार छ यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताहरूको स्तुतिदेखि प्रसन्न भई श्रीमा देव आज्ञा गर्नुहुन्छ हे देवता हो मसँग जे बरमाग छो माघ अनि सम्पूर्ण कुरा दिनेछौ लोकमा मैले नदिने कुरा केही छैन श्री महादेवको त्यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू विन्ती गर्दछन् हे प्रभु ब्रह्माजीका वरदानले उत्तम उत् उन्मत्त भएका मय आदि नाम गरिएका दैत्यहरूले हाम्रा उर्वशी आदि गरिएका अवसराहरूकान पनि लुटी लगेम् सम्पूर्ण वन उपवनहरूको पनि उत्तम उत्तम बिरुवाहरू पनि लुटी बगैँचाहरू पनि नष्ट गराइदिए सबै देवतालाई नाश गर भन्दै हामीहरूलाई ठुलो दुःख दिन्छन् हे भगवान ती देवको नाश गर्नलाई ब्रह्माको पनि सामर्थ्य छन् अनि विष्णु भगवान्को पनि सामर्थ्य छैन हे भगवान जस्ता देवले देवताहरूको जय हुन्छ सो वरदान बक्सिनुहोस् यस्ता प्रकारले स्तुति गरिएकोले श्री महादेवले प्रसन्न भई देवताहरूकन यस्तो आज्ञा गर्नुभयो हे देवतागण हो तपाईँहरूले मेरो एघार अंश धारण गरे रुद्र तेजमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस् यति महादेवबाट आज्ञा भएपछि देवताहरूले फेरि विन्ती गर्दछन् हे भगवान् हामी हजुरका तेजको सहस्त्रंशको एम् एक अंश पनि धारणा गर्न सक्दैनौँ महेश्वर तेजकन धारणा गर्नु ताके हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन हे भगवान् हाम्रा पर प्रसन्न हुनवस हामीले केही गरे तापनि ती मय दैत्यहरूकन जित्न सक्दैनौ हे भगवान् आफैले त्रिपुरा सुरलाई मारिबक्ष अनि तिनीहरूलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य दस हजार वर्ष बितेपछि तिनका तिनै पूर्वहरू आदानीमे समय सम्मेलन हुनेछन् अनि त्यस आधा निमेषभित्रमा एक बाणले त्यो तिन पुरुष भष्म होला तब तिमीहरूको मृत्यु होला अन्यथा तिमीहरूको मरण हुने छैनौ यस्तो वरदान पाएका देव्यहरूको नाच गर्नमा हामी सामर्थ्य छौँ हे प्रभु हामी पर प्रसन्न रहनुहोस् त्यस त्रिपुरा सुरुको नष्ट गरी वन, गरी बक्सिनुहोस् यस्ता प्रकारको स्थिति गर्न खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गरे श्री महादेव आज्ञा भयो हे देवगण हो यदि त्यस्तो महादुर्वेद्य त्रिपुर छ भने म मा एक माणले तिनको तिनैपुर भस्म गराउँला दानवादी वीरले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई थाम्न सक्ने हिमालय पर्वत समान एउटा रथम तयार गराउनुहोस् महादेवको यस्तो वचन सुनि सकल देवतागणहरू हवश पनि महादेवलाई नमस्कार गरे अनि खुसी भई आफ्ना आफ्ना धाममा जाँदा भयो अनि तब श्री महादेवको निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमा एउटा रथ तयार गराए त्यस रथको दक्षिण चक्रम सुन सूर्य भए अनि उत्तरतर्फको चक्र चन्द्रमा भए अनि दक्षिण चक्रमा द्वादश दशंश सूर्यभूषण बनाइदिए अनि उत्तर चक्रमा षडश सकला सत्ताइस नक्षत्र भूषण गराइदिएँ अनि उत्तर चक्रमा सोडश सकला सत्ताइस नक्षत्र भूषण गराइदिएँ ऋतु पनि रथका धाइने बायाँतिर राखिदिएँ अनि त्यो रथको गजुर आकाशले बनाइए अनि पङ्ख अड्याउने दण्ड मन्दराचलको चलको बनाए अनि अस्ताचल र उदयाचल दुवै पर्वतलाई दुई पाङ्राको चाकुल गराएम अयन सम्वत्सरको रथको बेग भयो अनि चार समुद्र रथका चार कुण्डलीका भएम् सम्पूर्ण गङ्गादेवी तीर्थहरूमा उत्तम वस्त्रभूषणहरू लाएर स्त्री रूप भएम् हातमा चमरली रथमा रहेम रथ हाग्ने सारथी ब्रह्मा भयो अनि ब्रह्मा स्वरूप ओमकारको कोर्रा कोर ओम विन्ध्याचल विन्ध्याचल पर्वतको छत्र निरूपण गरे अनि मन्दारा मन्दाराचल लाई त्यसका पार्श्वदण्ड बनायो अनि सुमेरु पर्वतको धनु बनाएम श्री शेषनाग धनुको तातो भयो अनि सरस्वती देवी घण्टा भइन् साक्षात विष्णु अग्नि बनाएको टुप्पमा भयो अनि चार वेदहरू रथका चार घोडाहरू भयो अनि ताराका गहनाहरू घोडाका गहना भएम् जति जति यो ब्रह्माण्डमा चिजहरू छन् सप्तेस रथ खा अवयवहरू भाया भएम् यस्ता प्रकारले त्यो धनु बाणे सहित भएको रथ तयार भयो पछि भगवान् शङ्करलाई आई पृथ्वी र आकाशलाई कम्प गराई रथमा चन्नु भयो श्री महादेव इन्द्र आदि पार्षदहरू नन्दा भयो अनि शङ्कु भयो अनि कर्ण भए चण्डेश्वर भयो अनि गणेश्वर भए योगा भएम् यी सबले त्रिशुल पट्टी साथमा लिएका छँदा अनेक तरका शङ्ख भेरी अनि मृदङ्ग बजाउँदै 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 श्री महादेवका उप अनेक चित्र विचित्र पुष्प वर्ष गराउँदै भए श्री महादेव महादेवका तेजको भार सहन तेज तेज गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भएर श्री महादेवले देवताहरू मोह भएको जानी आफ्नो तेज खिची केही शान्त गर्नुभयो तब देवताहरूले रुद्रगणको तेज सहन गर्नलाई किचित समर्थ भएम् त्यसपछि हे मुनि श्रेष्ठ त्यो कुरा थाहा पाए उसै बेलामा नारजी देत्यहरू कहाँ गई भन्न लागेम् श्री महादेवले देवताहरूको स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न पनि आउन लाग्नुभयो अब तिमीहरू आफ्ना बचाउको उपाय गर नत्र तिमीहरूले सत्यनाश हुनुपर्नेछ त्यस्ता प्रकारको नारदजीको वचन सुनि मैले आफ्ना साथी तारका क्षेत्र अनि विद्युतमाली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीबाट भन्नुभएको कुरो सुनाउँदो सुनाउँदो भयो तब देमा श्रेष्ठ तारकाहरूले भन्यो हे राजन किन चिन्ता गर्नुहुन्छ देवता यथार्थले बद्य छन् यो त्रिपुर भेदन गर्न कसैको सामर्थ्य छैन सम्पूर्ण देवता किन्नरानी गन्धर्व आएपछि यो त्रिपुर अवध्य छ शत्रुलाई जित्नका निमित्त साम दामानी दण्डवेद आदि अनेकतरका नीति छन् जित्न इच्छा गर्ने बलि शत्रुलाई पराक्रम गरी दण्ड दिनु योग्य छ यस्तो राजा तारकासुरको वचन सुन्यानी विद्युत मालिक भन्दछन् हे राजन बलहीन देवता हामीसँग कुनै प्रकारले पनि समर गर्न सक्दैनन् जो मू भई युद्ध गर्न गर्नओलाम त्यो अवश्य क्षयमा प्राप्त होला यसमा चिन्ता के को छ हामी सबलला र ती सम्पूर्ण देवतालाई जिति तपाईँले तिन लोकम लोकको इन्द्रपदको समेत भोग गर्नुहोला र अघिको हिरण्या हिरण्य कशुपुको पदमा प्राप्त भई चौध भुवनको सम्पत्तिको भोग गर्नुहोला यस्ता प्रकारको विद्युतमालीको वचन सुनि अनि मैले भन्यो हे दानीर हो अब हाम्रो नाचको बखत भएछ भने बारम्बार शिरकम्प गराउँदै फेरि पनि भन्यो जो शत्रु बलि होस् अथवा हिन बल हो उसँग हामीले सामदान उपाय गर्नु उचित छौँ यो सम्पूर्ण जगतका मालिक श्री सोरश्री महादेव नै हुन् उनै हाम्रा देवता र हामीहरूका स्रष्टा पनि हुन् यदि आज हामीलाई मार्ना स्वयं उनी नै आउनेछन् भने अब यसको उपाय अरू केही छैन खाली भगवान महादेवको शरण प्रमाण गरौँ यही मेरा सम्मति छ यदि अब हामीले कठोरता कठोरता धारण गरी महादेवका अगाडि गई युद्ध गरौँला त अवश्य हामीहरू उनका दृष्टिपातले नै भस्म हुनेछौँ ब्रह्मादि देवता पनि दुखी भई जसका शरणमा जान्छन् आज उनी भगवान महादेव हामीलाई सम्मान गर्न आउँछन् भने अब हाम्रो के गति हुन्छ छा। जो क्षण मात्रमा सकल जगतको सृष्टि सम्भार अनि समर्थ गर्न छन् गर्दछन् जो मुक्ति र मुक्तिका दाता अनि सकल जगतको कारण छन् जस्ता श्री महादेवसँग हामीहरू कसरी युद्ध गर्न सकौँला हाम्रो विधिहीन तपस्याले के हुन्छन् जसको प्रभावले तिमीहरूले यति समयसम्म भोग गर्यौँ त्यस कारणले हे दान बिर हो तिमीहरू सबै अवकालले प्रेरित भई युद्ध गर्न भनी उत्सुक छौँ यस्ता प्रकारको मय दान दानवको वचन सुनियानी नाराद्य दे सारादित्यको संहार गर्ने कारण स्वरूप भई भने हे महाराजन जब तिम्रो तपस्या छिण भयो औश्वर्य भोग समाप्त भयो तब सङ्ग्राममा अघि नसरी नपुग्सक झैँ ती देवताका शरण जानुभन्दा सङ्ग्राममा लडी म छ्याउनु नै उत्तम ठान्दछु यदि महादेवका हातबाट मऱ्यो भने श्री महादेवका प्रमथ प्रथमगणका अधिपति होला अनि शरणमा गयो भने देवताका हितका निमित्त श्री महादेवले तिमीहरूलाई नै मारी छोड्ने छोड्नु हुने हुनेछुैन फेरि यस्ता ठुला दानवको राजा भइकन का पनि कायता किन गर्दछौ यदि यदि लड्दा कदाचित जित्यो भने तिन लोकको राज्य पनि भोग गरौलाम यस्ता प्रकारको नारद ऋषिको वचन सुनि अनि तारेका खेतमाली अनि दैत्यहरू आयुषहीन भएका हुनाले मोह परे हे महाराजम नारजीबाट जो आज्ञा भयो त्यो बहुतै उत्तम हो, हो भन्न लाग्यौँ तिनका वचन सुनि अनि मैले हामीहरूको स्त्री नष्ट हुने बखत भएछ भन्ने जानी नारदला नारजीबाट आज्ञा भएको बहुतै श्रेष्ठ श्रेष्ठ छ भने अनि तब नाराजी पनि बहुतै प्रसन्न भई सकल दत्यहरूलाई युद्धमा युद्ध गर्नमा तत्पर गराइ महादेव भाइका ठाउँमा गयौँ ती देवत्यहरू पनि युद्ध गर्न लागेँ तत्पर भई युद्धको लाल सागरी अनेक तरको अस्त्रले सुसज्जित भई तयार भए तारक्ष विद्युतमाली आदि दैत्यका राजाहरू पनि युद्ध गर्न निश्चय गरिन् मै राजाका अगाडि आई अनेक तरका बाजा बजाई सिमनाथ गर्न लागे दानवहरूको सेनाहरू पनि दानवलाई भय भयदायक दायक दानक देखिन् देखिऊ रथाय। रथ आयो ऊ रथ आयो रथको ध्वजा देखियो यस्तै वाक्य अनि पर परस्परमा भन्न लागेर भयो सिललाई त्यागी त्याग गरी कुमती गरी नाना तराका अस्त्रले युद्ध गर्न निश्चय गरे जस्तै पशु अग्निको समीप जान्छ त्यस्तै ती कालयो त्रिपूर्वासी द्वतीयहरू शिवरथ कहिले आइपुग्छ भनी हेर्न लागे हे मुनिवर यता पश्चिम सागरका शिरोबागमा रहेका अनेक प्रकारका पात का सुवे सुबे शोभित सुमरु पर्वत अनि सदृश त्रिपुरालाई देखि नन्देश्वर अनि यादवी गणहरूले सिमानाथ गर्न लागे चण्डेश्वर पनि बडा दीप्तमान कुठार लिएका छँदा प्रचण्ड मुख बाई प्रमिगणहरूका अगाडि उपस्थित भई दिव्यमान त्रिशुल हातमा लिई शिवतुल्य परक्रमा गर्दै आए गणका अघि पति शङ्कुनाएकनी मुसल हातमाली अनि उनका पार्श्व भागमा खडा भए अनि नन्दी बृङ्गानी वीरभद्र आदि अनेक अनेकगण व्रज वज्रह त्रिशुलनी गदा परिगली युद्धका निमित्त अग्रसर भएर अनि द्वैत्यगण पनि श्री महादेवको रथ आएको देखि युद्ध गर्न भने अनेक प्रकारका दिव्य आयुध हातमा हातमाली निस्की शिवगणहरूसँग अति क्रोध गरी युद्ध गर्न लागे तब ती महादेवले त्रिपुरालाई दगदभाएको जस्तैदेखि हाँस्य गर्दै ठुलो सिमनाद गर युद्ध गर्न लाग्नुभयो अनि नन्दी पनि महाबल दत्यगणनीसँग युद्ध गर्न लागे भृङ्गिरे दस बाँड छोडी विद्युत प्रवलाई भेदन गर्दा त्यसले लाल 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 आँखा गरी शिलाले ठोक्दा पनि केही गर्न सकेनन् अनि भृङ्गिर रिटीले विद्युत प्रवका पृष्ठ देशमा प्रहार गरे उसले पनि पुराहुङ्कारले भृङ्गी र रिटीलाई प्रहार गरे अनि त्यसको वेदना सहन नसके भृङ्गी र रिटी त्यहाँबाट पलायमन भए जब त्यस्तो तेराजले तिनीहरूलाई जित्यो तब गणनायक गणेशजीको काँधमा एक हजार बाण छोडी बेग गरे फेर दस बाण छोडी गणेशको मर्म मर्ममा घाउ गराई वेदना गरायो तब गणेशजीले अति क्रुद भई आफ्ना सुण पसारी त्यसको गर्दनमा बेरी जस्तै मत्त हात्तीले कमलको फुल सुणले बेरी तलाउबाट उखेली फ्याँक्दछौँ त्यस्तै प्रकारले विद्युत प्रभावको शिर पनि उखाडी फेकिदिनुभयो अनि त्यो शरीरबाट उखाडिएको शिर यस्तो शोभामा प्राप्त भयो जसले सरोवरबाट निस्केको हात्तीको दाँतमा अड्केको कमलको फुल शोभा पाउँदछ अनि त्योदेखि बृङ्गीले नाना तरका गान गऱ्यौँ त्योदेखि अनि नेमी नामा र बलनामा दुईवटा दानावीर क्रोधलाई युक्त भयौँ आएर बाण छोडी गणेशलाई मर्म मर्ममा घाउ गराउन लगाएँ अनि शङ्कुकर्णले तिनलाई तिनीहरूलाई बिचैमा रोकी तिनको ध्वज अनि रथ सारथी घोडा सब काटी विरथी गरायौँ ती दुईजनाले फेरि अर्को रथमा चढेर आए ती चण्डेश्वर गणनायकका मर्म मर्ममा हजारौँ बाणहानी अनि घाउ गरायौ गणेश्वरले पनि क्रोधले लाल लाल ला आँखा गरी भयङ्कर मुसलले प्रार गरी दुबैलाई यमराज कहाँ भयो त्यहाँ उपरान्त ठुला ठुला त्रिपुरवासी दत्यहरू क्रोध भई बराबर समूहका समूह भई निस्केर नाना तरका चक्रम वज्र त्रिशुलनी कुठार लिएका महादेवका गणमाथि झम्टी महाघोर युद्ध गर्न लागे अनि शिवगणहरू पनि शिवको आज्ञा पाएर जस्तै उन्मत्त केसरी मृगहरूलाई भर्काउँछ त्यस्तै गरी दानव दत्यको सैन्यलाई भर्कायौँ बारम्बार छिन्न भिन्न गराइ मर्न लाग अनि दत्यहरूमा कसैका शिर छैनन् कसैका गोडा छैनन् अनि यस्तै नाना ना किसिमका हुन लागेर रगतको नदी बगैँचा भयो वायुको बेग लाग्नाले छिन्न भिन्न भएका सामान र बज्रको तोडा लाग्यौँ चूढ भ भएका पर्वतहरूका शिखर झै गिर्दै सब पश्चिम समुद्रमा पर्न लागे जब नेमी नामा र बलनामा द्वत्यहरू कनम सङ्कुकणले मारे भन्ने द्वत्यहरूले सुने तब अति क्रोध गरी तारक नाम र द्वित्य आफ्नो पुरदेखि निस्कि अनि गणना गणनायकहरूमाथि झम्ट्यो र अने एक तरसँग बाणवृष्टि गऱ्यौँ गणनायकले शङ्कुकर्णले पनि त्यस महाबली दत्यको शिरमा वज्र प्रहार गरे सिमानाथ गरेर अनि त्यो दैत्यले पनि रिसले भूमिबाट उठी चक्रको प्रहार गरे गऱ्यौँ गणेश्वर र शङ्कुकर्णले पनि अति वेदना हुने गरी मुर्कीले अनि दैत्यलाई हान्न थायौँ शङ्कुकर्णको मुर्की खाएपछि त्यो दैत्य मुर्सा भइकन भूमिमा लड्यौँ अनि श्रेष्ठ आयुधलाई त्याग त्याग्दो भयो र अनि मुर्की मुर्कीको वेदना सहन नसकी मृत्युमा प्राप्त भयो अनि यस्ता प्रकारसँग त्यसलाई गिरेको देखिँ दानवहरूले उठाइ मएका भवनमा लगे सारा वृत्तान्त बता अनेक तरसँग बिलाम गर्न लागे तब ती रुन लागेका दानाबहरूलाई सम्झै मैले भने कि मेरा घरमा अमृतको कुण्ड छ त्यसलाई देहरूलाई लगी डुबाऊ ती देतेहरूले प्रसन्न भई अमृतमा डुबाई देत्यपति ताराका सुरलाई जिलाही मारेका दुवतेहरूलाई पनि बचाइदिए भनी अनि प्रसन्नताले मैलाइ श्रिरे नुहाइ प्रमाण गरे अनि तब त्यो ताराका छ फेरि बडो बेगले सङ्ग्राम भूमिमा यो र ब्रह्माजीले आफ्ना बायाँ हातले त्यस देतेलाई देखाई श्री महादेवसँग भन्न लाग्नुभयो हे महादेव हे महादेव त्यो दृत्य अघि मरेको थियो अहिले फेरि बाँचेर आयो मेको घरमा अमृत छ अमृतले गरी मैले दानवहरूलाई दानाबरूलाई हे हेसम्म यदि त्यसको अमृत बाँकी रह्यो भने यो यसै गरी मरेका दुवितीयहरूलाई बारम्बार जिलाउने छ र यसकारणले बाण प्रहार गरी पहिले अमृत सोसी सोषी लिनुपर्दछन् यस्ता प्रकारको वचन सुनि श्री महादेवले बाण प्रहार गरी अमृतै सोसी दिनुभयो र फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ हे दिमै अब नारायणी शरण ग्रहण गर्नुहोस् मैले त्रिपुरद्वितहरूसँग को लडाई खुब देहे लड्दा लड्दा आज पुनः दस हजार वर्ष वर्ष व्यतीत भइसक्यो त्यही पनि त्रिपुरको छे भएन अब त्यो बाँड चाँडो छोड्नुहोस् तब ती सत्रहरू नाचोलान् ती तिन पुरु अब आधा निमेषरलाई एक एकत्र भई फेरि अलग हुनेछन् जोडिएका पुर अलग भएपछि फेरि बाँड छोडे पनि केही हुने छैन हे भगवान् यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गरी यो त्रिपुरको नाच गर्नुहोस् यस्ता प्रकारको ब्रह्माको वचन सुनि महादेवले त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुम्काउनु भयो अनि त्यस बेला दिव्य दस हजार वर्ष पुगेपछि आधा निमेषका निमित्त ती तिनपुर चढिएका थिए अनि त्यसै बहतमा श्री महादेवले आफ्नो योग बलले तिनलाई निश्चल गराइदिनु भयो र सारा जगत निश्चल भइगयो उहाँपछि जसका अग्रभागमा अग्नि सोमिस्थिस थियो अनि त्यो नारायण रूपी बाण प्रहार गर्नुभयो र त्यस त्रिपुर काम घरहरूका चौतर्फी आगो लागि दग्दाउन लाग्यो तब महादेवले नन्दीलाई डाकि हराउनु भयो हे नन्दी तिमी चाँडै गई अग्निलाई भन कि त्यो भए मेरो भक्त हो त्यसलाई दग्ध नगराउनुहोस् महादेवको त्यस्तो आज्ञा सुनि आफ्ना तोपोबलका युगबलले बायुर भई बाँडभन्दा पनि चाँडो गई नन्दीले मया घरमा प्रवेश गरे अनि उहाँ गई मैनामले दानवलाई शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको देखि नन्दीले त्यसलाई भने तिमीलाई अग्निले जलाउने छैनन् मैले ती गण राजलाई पनि नमस्कार गऱ्यौ र अनि त्यही बेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई नन्दीले महादेवको आज्ञा दिए अनि तब अग्निले मैले भने कि अब आबा, तिमी यहाँबाट निस्केर जाओ मैले हवस् पनि सुवर्णमय शिवलिङ्ग लिएँ तत्काल त्यो पातालमा गयो नन्दीले फर्कि अनि सम्पूर्ण विस्तार महादेवसँग बिन्ती गरी उहाँ पछि त्रिपुरवशमा हुन लाग्यौँ त्यसको घर सबै नष्ट भई अनेक दानवहरूले रोए कराएको शब्द सुनिन लाग्यौँ वस्त्रम फुस्के काम व्ययाल विमान अलो अलोममा रहेका पहेँला र उच्च स्तन भएका मतले विफल नेत्र भएका आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अनि बाँडका आगोले भयभीत भई घर घरमा तत्र दुगुर्न लागेका देखि देखिन थालेम अनि कोही आफ्ना पतिलाई अङ्कमाल गर्न लागे अनि कोही दानव आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे शिवका भक्तिले हिन सम्पूर्णका सम्पूर्ण भूषणहरूले हिन देख्दामा पर्वतकार दत्यहरू सागरमा बराबर खस्न लागे जो दत्त्य स्त्री पुरुषहरू आकुल भई समुद्रमा खसेथे तिनलाई अनेक तरका जल अनि जन्तुले वचन गर्न लागे आफ्ना पतिलाई जलमा परेकोदेखि विलाप गर्दै कति स्त्रीहरू अग्निमा प्रवेश गरी डढी मरेको पनि देखिन लागे यस्ता प्रकारका यसका प्रकारसँग विष्णु अग्नि सोमय अनि बाणले त्रिपुरको भष्म गराइदिएर त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीका हातमा प्राप्त भयो यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सबदेवता आफ्ना आफ्ना अधिकारलाई प्राप्त गरेर शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे हे भगवान् यो जो रोद्ध कर्म आज हजुरले गर्नुभयो यस्तोहरू कसैले गर्न सक्दैनन् आज हजुरले त्रिपुर स्वरद्य मारि त्रिपुरवासमा गर्नुभयो हे महादेव हाम्रो आपत्ति नाश गर्ने सदा स्थिर रहने यस्ता तपाईँलाई कोटी, कोटी नमस्कार छ यो सुनेर महादेवले देवताहरूलाई आज्ञा गर्नुभयो हे देवता होम तपाईँहरूलाई मैले सदा पुत्र वध पालना गर्नुपर्छ आज शत्रु मार्ने तपाईँहरूको अभिलाषा पूर्ण भयो अब प्रश्न भई आफ्ना आफ्ना आश्रममा जानु असम् अनि त्यस्तो महादेवको आज्ञा भएपछि शिवजले शिवजीलाई मा प्रणाम आफना आफना गरे सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए देवताहरू गएपछि साध्यहरूदेखि पूजित भई नन्दी अनि भृङ्गी भूत सहित भई महादेव पनि कैलाश पर्वत जानुभयो हे मुनि यो कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले वर्णन गरेँ जो शिवभक्त मनुष्य प्रसन्नताका साथ पवित्र भई यसको पाठ गर्ला अनि त्यो पापदेखि रहित भई अत्यन्तमा अन्त्यमा देवता भई स्वर्गमा बस्न पाउला इति श्री स्कन्द स्कन्दपुराणे केदारखण्डे माघमात्मे कुमार गस्ते सम्वादे श्री स्वस्तानी परमेश्वरया व्रतकथा नाम यम व्रतकथाय पञ्चम कथा श्रवण गरिसकेपछि अन्तिममा फ्रे पुस्तक कथा पुस्तकको लागि प्रार्थनाका लागि सम्पूर्ण दर्शक तथा श्रोताबिनहरू हातमा फुल्ली हात जोड़ी कथा पुस्तकका निमित्त पुष्पाञ्जली गर्नका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु ओपनयत मङ्गल बगन् मङ्गलाय श्रीमान दिन कर किरण काले वर्ष ದೇಶೀಯಂ ಚಮರಯಿತು ವ್ರಣ ಸಂತು ನಿರ್ವಯಾಃ ಅಪุต್ರಃ ಪುತ್ರಿಣಃ ಸಂತು ಪುತ್ರಿಣಃ ಸಂತು ಪೌತ್ರಿಣಃ ನಿರ್ದಲಾ ಸದನಾಃ ಸಂತು ಜೀವಂತೋ ಸ್ರದಾಂ ಸತಾಂ तत्रैव गंगा यमुना सर्वाणि सिंधुसरस्वतीच तत्र सर्वास कथा प्रसंग या कुंदे दु तुषार हरधवला या सुप्रवस्विणा या वीणा वरदंड मरा या श्वेत पद्मासना यमर्म ब्रह्म चेतु शंकर परविद्वे देवे सदा वंदित शमम पातु सरस्वती भगवती निशेष जाड्य वाह कायेन वाचा मनुसन््रवाद बुद्ध्यत्मना वा प्रकृते कर्मी यदत् सकलं प्रश्वय न